सिन्धुपाल्चोकमा ग्यास सिलिन्डर पड्किँदा 3 बालबालिकाको मृत्यु, 1 जना घाइते, बढेको भाडा दर लागू, कुन ठाउँमा जान कति लाग्छ, सूचीसहित आजको भिडियोमा। देउबाको भारत भ्रमण, कति सहमति जुटे, कति विषय छुटे, धर्मशालाबाट होटल हटाउन अटेर सम्झौता रद्द गर्दै बतासका नाममा सार्वजनिक सूचना जारी। बलात्कारपछि गर्भवतीलाई अभिभावकबाटै अस्वीकार, जयनगर कुर्था रेल सेवा पहिलो दिन सबै सिट भरिभराउ। मिलम्चीको पानी चैतभित्रै आउँछ भन्न सकिँदैन, मिलम्ची खानेपानी विकास समितिका प्रमुख। कोरोनाले गर्दा पढ्नका लागि विदेश जान रोकिएका विद्यार्थीले शुक्रबारभित्र निवेदन दिनुपर्ने। म्यादी प्रहरीका परीक्षार्थीको भिडले कीर्तिपुरमा सवारी आवागमन प्रभावित, शुक्रबारदेखि बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइदै। बाबुरामको ठट्टा, नलौ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भयो, चितवनमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु। पल्साका फ्यानको लागि आयो अत्यन्तै दुखद खबर, सिसेडोलका बासिन्दाले तत्काल सडक कालोपत्र गर्न माग गर्दै फेरि फोहोरका गाडी रोके। जितुले भने मुन्द्रेको कमेडी क्लब छिट्टै आउँछ, अब कोरोना खोप लगाएको 3 महिनामै बुस्टर डोज दिने र सबैलाई प्रधानमन्त्री बनाउँछु तर संविधान भाडिनु हुँदैन, प्रचण्ड। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधकसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग बल्जियो बतास काण्ड। पशुपति मन्दिर परिसरमा रहेको धर्मशालामा होटल चलाउँदै आएको बतास समूहले उक्त होटल हटाउन भनी पठाइएको पत्र बुझ्न अस्वीकार गरेको छ। भारतको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालाभित्र बतास समूहले होटल आनन्द नामक होटल चलाउँदै आएको छ। लिजमा लिएर होटल चलाएको भए पनि पछिल्लो समय सार्वजनिक सम्पदा अतिक्रमण विरुद्ध सरकारले कदम चालेपछि उक्त होटल हटाउन आग्रह गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले धर्मशालाको अनुगमन गर्दै केही महिना अगाडि उक्त होटल हटाउन निर्देशन दिनु भएको थियो। सोही निर्देशन अन्तर्गत पशुपति क्षेत्र विकास कोष मार्फत धर्मशालामा रहेको होटल हटाएर धर्मशाला खाली गरिदिन गत बिहीबार पत्र पठाएको थियो। तर बतास समूहले पत्र बुझ्न अस्वीकार गरेपछि कोषले उक्त पत्र आजको गोरखापत्रमा छापेर सार्वजनिक सूचना जारी गरेको हो। दर्शकबिन, रेखा थापाको प्रसंग। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता वर्षमान पुन र राप्रपा नेत्री रेखा थापा बीच सोमबार विमानस्थलमा जम्का भेट भएको छ। विमानस्थलमा 3 जना एकसाथ बसेको शेयर गर्दै भट्टराईले सामाजिक सञ्जालमा ठट्टा गरेका छन्। एकताका माओवादीमै रहेका 3 जना बीचको जम्का भेटपछि बाबुरामले लेखेका छन्, नलौ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भयो भन्ने हाँसो पनि चल्यो। कुनै समय एकसाथ रहेका उनीहरू अहिले 3वटा पार्टीमा रहेका छन्। पुनः माओवादीमै रहे पनि भट्टराई, जसपा र रेखा थापा राप्रपामा लागेका छन्। दर्शकबिन, पल शाहको प्रसंग। पल शाह र नाबालिका गायिका समीक्षा अधिकारी बीच बढेको विवाद बारे अहिले पल शाह उच्च अदालतको आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालतको श्रेष्ठदारको भनाइ अनुसार यो केसको बारेमा अन्तिम निर्णय हुनका लागि 1 वर्षसम्म पनि लाग्ने कुरा सुनाउँछन्। पल शाहलाई तत्काल प्राप्त प्रमाणका द्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारबाही वा टुङ्गो नलागेसम्म कारागार चलान गरिएको हो। आधार चाहिँ कागजात किटानीमा भएका कुराहरू, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका कुराहरू समावेश गरिएको छ। अब अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न सक्ने अवस्था नै छैन। अबको 1-2 महिनामा सबै कुराको छिनोफानो लाग्नेछ। 1-2 महिना भनिरहँदा यो समयमा सकिने कुनै सम्भावना नै छैन। दर्शकबिन, मिलम्ची खानेपानीको प्रसंग। मिलम्ची खानेपानी आयोजना सुरु भएको 2 दशकपछि गत चैत्रमा काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्न थालिएको थियो। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरिएकोमा पछि पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी वितरण गरिएको थियो, जसले उपत्यकाको वर्षौंदेखि हुँदै आएको पानीको हाहाकार केही हदसम्म व्यवस्थापन भएको थियो। तर गत असार र साउनमा मिलम्ची र इन्द्रावती खोलामा आएको भीषण
गाडीले आयोजनामा ठूलो क्षति पुग्यो, जसका कारण पानी आउन अवरुद्ध भएको छ। मेलम्ची खानेपानी विकास समितिका प्रमुख वासुदेव पौडेलले राज्यले पानी पठाउने समय घोषणा गरिसकेपछि त्यही अनुसार हामी काम गर्नु नै पर्यो भनेका छन्। काम पनि भइरहेको छ। पहिला हामी जुन उद्देश्य लिएर काम गरेका थियौं त्यही अनुरूप नै प्रगति सन्तोषजनक छ। चैत्र मसान्तसम्ममा अस्थायी रूपमा पानी पठाउने लक्ष्य अनुसार काम गरिरहेका छौं। यद्यपि मिति तलमाथि हुन सक्छ। वैशाख महिना पनि पुग्न सक्छ। आयोजनाको गेट बन्द गर्दा त 2 किलोमिटर टनेलमा लेदो भरियो। बर्सातमा खुल्ला गर्दा झन बढी क्षति पुग्छ। त्यसैले बाढीबाट थप क्षति रोक्ने विकल्प वर्षातमा बन्द नै गर्नुपर्ने हो। मेलम्ची पानी काठमाडौँ तोकिएको समयमै आइपुग्छ भने कुनै ग्यारेन्टी भने छैन। दर्शकबिन अब म्यादी प्रहरीको प्रसङ्ग। म्यादी प्रहरीका परीक्षार्थीको भिडले कीर्तिपुरमा सवारी आवागमन प्रभावित भएको छ। म्यादी प्रहरीको लिखित परीक्षाका लागि आएका परीक्षार्थीको भिडभाडले सवारी आवागमन अस्तव्यस्त बनेको हो। नेपाल प्रहरीले भिड व्यवस्थापन गरिरहेको छ भने ट्राफिक प्रहरीले सवारी आवागमनमा सहजीकरण गरिरहेको छ। प्रहरीका अनुसार आज उक्त परीक्षा सञ्चालन हुँदैछ। लिखित परीक्षाका लागि कीर्तिपुर स्थित ल्याब स्कुलमा सेन्टर तोकिएको छ। म्यादी प्रहरीको लिखित परीक्षाका लागि करिब 5000 जना छानिएका छन्। दर्शकबिन देउवा र भारतको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने औपचारिक भ्रमण पूरा गरेर आइतबार फर्किएका छन्। नेपालमा स्थानीय तहको निर्वाचन घोषणा भइसकेका बेला भारतीय समकक्षी नरेन्द्र मोदीको सूचनापछि छोटो समयभित्र नै देउवा दिल्ली भ्रमणमा निस्किएका थिए। भ्रमणले दुई देशबीच चिसिएको सम्बन्ध सुधार्ने वातावरण बनाएको विश्वास गरिएको छ। भारतको 3 दिने भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार त्रिभुवन विमानस्थलमा कांग्रेस सभापति देउवा 5औं पटक प्रधानमन्त्री हुँदै भारतसँग सम्बन्ध सुधार नगरी कूटनीतिक सन्तुलन मिलाउन नसकिने निष्कर्ष गरेका थिए। भारत भ्रमणमा तत्काल जान चाहे पनि दिल्लीबाट सकारात्मक सन्देश आउन करिब 9 महिना लाग्यो। यसअघि पुसमा देउवा भारतको गुजरातमा आयोजित भाइब्रेन्ट गुजरात समिटमा जाने र भारतीय समकक्षीसँग पनि भेट्ने तय भएकोमा कोरोना महामारीका कारण स्थगन भएको थियो। ढिलै भए पनि समकक्षीसँग भेटवार्ता गरेर देउवा प्रसन्न मुद्रामा आइतबार साँझ त्रिभुवन विमानस्थलमा उत्रिएका छन्। यहाँ 2072 सालमा नयाँ संविधान जारी भएदेखि नै भारत नेपालसँग असन्तुष्ट थियो। यसबीचमा उत्पन्न सीमा विवादका कारण नेपाल भारत द्विपक्षीय संवाद समेत अगाडि बढ्न सकिरहेको थिएन। पछिल्लो समय नेपालमा अमेरिकी अनुदानको एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने क्रममा अमेरिका र चीनबीच वाक युद्ध चलेको थियो। उक्त भूराजनीतिक बहसमा दक्षिण छिमेकी भारत कहाँ छ भन्ने प्रश्न पनि उठ्यो। दर्शकबिन अब विदेश अध्ययनको प्रसङ्ग। कोरोनाले गर्दा विदेशमा पढ्न जान रोकिएका विद्यार्थीले आउँदो शुक्रबार भित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्ने भएको छ। कोरोना महामारीका कारण चीन लगायत देशबाट फर्किएका विद्यार्थीले अध्ययनका लागि पुनः सम्बन्धित देश जान आउँदो शुक्रबारसम्म मन्त्रालयमा निवेदन दिन सक्ने शिक्षा मन्त्रालयले बताएको छ। कोरोना महामारी र लकडाउनका कारण चीन लगायत देशमा पढ्न गएका विद्यार्थी स्वदेश फर्केका थिए। कोरोना र लकडाउनले पढाइलाई निरन्तरता दिन नपाएका उनीहरूलाई मन्त्रालयले निवेदन दिई सम्पर्कमा आउन भनेको हो। त्यसका लागि www.moes.gov.np मा राखिएको निवेदनको ढाँचामा उल्लेखित विवरण खुलाएर मन्त्रालयको शिक्षा शाखाको इमेलमा निवेदन दिन मन्त्रालयले आग्रह गरेको छ। दर्शकबिन अब खोप अनिवार्य यस सम्बन्धी प्रसङ्ग। 15 महिनादेखि 15 वर्षका सबै बालबालिकालाई आगामी शुक्रबारदेखि टाइफाइड विरुद्धको खोप दिने भएको छ। 24 दिनसम्म चल्ने यस अभियानपछि नियमित खोप कार्यक्रममा पनि टाइफाइड विरुद्धको खोप दिने सरकारको तयारी रहेको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले देशव्यापी खोप अभियान मार्फत टाइफाइड संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न देशव्यापी खोप अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। मुलुकमा टाइफाइड रोगको संक्रमण र जोखिमको दर उच्च छ। उनले भने खोप राष्ट्रिय सल्लाहकार समितिले करिब 2 वर्ष अघि नै टाइफाइड विरुद्धको खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गर्न सिफारिस गरेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले 6 वर्ष अगाडि नै टाइफाइड देखिने मुलुकलाई नियमित खोप कार्यक्रममा यसलाई समावेश गर्न आग्रह गरेको थियो। दर्शकबिन अब पटक पटक बलात्कारको प्रसङ्ग। 17 वर्षीय किशोरी 9 कक्षामा पढ्दै थिइन्। कोरोना महामारीले करिब वर्ष दिन पढाइ डामाडोल भयो। कोरोनाको दोस्रो लहर सुरु हुँदा लाग्दा परीक्षा नै नदिई उनी कक्षा 10 मा पुगिन्। त्यसपछि पनि स्कुल लाग्ने या नलाग्ने अन्यल थियो। उनी भने मेसी तरेर भारत लागिन्। घरको अवस्था कमजोर थियो। कमाउन भनेर घरबाट हिँडे। उनले सुनाइन् ती किशोरी दिदीसँगै भारत गएकी थिइन्। सीमापारी नक्सलबारीका एक सिनारू युवकले दक्षिण भारत तमिलनाडुको एउटा कपडा खानामा काम लगाइदिने र तलब पनि मनगी हुने बताएका थिए। तिनै युवकको भर परेर दिदीबहिनीले फागुन अन्तिम साता नक्सलबारीबाट रेल चढेका थिए। 3 दिन र 3 रातको लामो सकसपूर्ण यात्रा तय गरेर तमिलनाडु पुगे। डेरा खोजेर 3
जनासँगै बसे करिब 10-15 दिनपछि कपडा कारखानामा काम पनि मिल्यो। तल पनि ठिकै थियो। केही दिनसँगै काम गरेपछि दिदी फर्किन्। मलाई पनि दिदीले फर्किनुपर्छ भन्नुभएको थियो, तर फर्किने मन लागेन। कमाएर मात्रै फर्किन्छु भन्ने भयो, किशोरीले सुनाइन्। उनी तिनै युवकको आडभरसामा बसिन्। अहिले भने उनलाई आफ्नो निर्णयप्रति ठूलो पश्चाताप लागेको छ। दिदी हिँडेपछि त्यो मान्छेले मलाई पटक पटक बलात्कार गर्यो, कुटपिट गर्यो। उनले भक्कानिँदै सुनाइन्। 5 महिना त धेरै पीडा सहेर बस्नु पर्यो। 8 महिनाको गर्भ बोकेर फर्किएकी उनलाई अभिभावकले जिम्मा लिन मानिरहेका छैनन्। दर्शकबिन अब कांग्रेस निकटकै व्यवसायीले निम्ताएको इन्धन संकटको प्रसंग। यति बेला मुलुकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार रहेको छ। आयल निगमको तालुदार निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि स्वयं प्रधानमन्त्री देउवाले 8 महिनादेखि सम्हालिरहेका छन्। निगम विरुद्ध आन्दोलन गर्ने 3वटै पेट्रोलियम व्यवसायी संस्था नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल एलपी ग्यास उद्योग संघ र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका प्रमुखहरू नेपाली कांग्रेसका जिल्ला स्तरका नेताहरू छन् भने आन्दोलनको नियमन गर्नुपर्ने निकाय, मन्त्रालय र निगममा पनि हालै कांग्रेस उमेश प्रसाद थानी रहेका छन्। निगमका अध्यक्ष एवं वाणिज्य सचिव डाक्टर गणेश पाण्डे पनि हालै मन्त्रालयमा सरुवा भएर आएका हुन्। निगम विरुद्ध आन्दोलन गर्ने व्यवसायी पनि कांग्रेसका राम्रै स्तरका नेता मानिन्छन्। पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधान नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि निर्वाचित हुन्। एक उपभोक्ता सरिताले भने नाम परिवर्तन, तेल त चाहियो नै, ग्यास पाउन 1 हप्ता पछि भनेको छ। पेट्रोल चाहिँ जो हो गरिहालौ भनेर। अति प्रज्वलनशील पेट्रोल घरमा राख्न सुरक्षित हुँदैन भने थाहा भए पनि पेट पाल्ने व्यवसाय बन्द गर्नु नपरोस् भनेर पेट्रोल किनेर घर लगेको उनको भनाइ छ। दर्शकबिन अब भाडा बढ्यो, यस सम्बन्धी प्रसंग। आइतबारदेखि सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडा बढेको छ। यातायात व्यवस्था विभागले आइतबार नै भाडा दरको सूची सार्वजनिक गरेको छ, जस अनुसार एक प्रदेशबाट अर्कोमा सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडा दर 10% ले वृद्धि भएको छ। यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारी साधनको भाडा दर 13 र तराईमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 15% ले बढेको छ। विभागका महानिर्देशक नमराज घिमिरेले नयाँ भाडा दर आइतबारबाटै लागू भएको जानकारी दिनुभयो। साथै अब इन्धनको मूल्य 5% भन्दा धेरैले गडबड भएमा अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन हुने भएको छ। घिमिरेका अनुसार विभागले स्वचालित भाडा प्रणाली लागू गर्न 13 वटा सूचकलाई आधार बनाइएको छ। ती सूचक मध्ये पेट्रोलियम पदार्थको मूल्य हिस्सा 35% रहन्छ। दर्शकबिन अब ग्यास पड्कियो, 3 जनाको मृत्युको प्रसंग। जिल्लाको 12 विषय नगरपालिका वडा नम्बर 8 मानेश्वरा माखलो लामाटोल गाउँमा ग्यास सिलिन्डर पड्किएर घरमा आगलागी हुँदा जलेर 3 बालबालिकाको मृत्यु भएको छ। 12 विषय नगर मानेश्वरा लामाटोल गाउँका स्थानीय मिन बहादुर तामाङको घरमा आइतबार बेलुकी 6:30 बजे 81 ग्यास सिलिन्डर पड्किएको थियो। घटनास्थलमा पुगेका इलाका प्रहरी 12 विषयका प्रहरी निरीक्षक देवेन्द्र शाहका अनुसार घर दन्दनी बल्दा तामाङका छोरा 10 वर्षका इसाक, उनकै भाइ कुमार तामाङका 6 वर्षका छोरा सरगम र छिमेकी पदक तामाङको 2.5 वर्षीय छोरी दिव्याको जलेर घरभित्रै मृत्यु भएको हो। त्यति बेला अर्को कोठामा जलेर घाइते भनिएका मिन बहादुरलाई उपचारार्थ बलिफी गाउँपालिका खाडीचौर स्थित सिन्धु सदाबहार अस्पताल लगिएको छ। दर्शकबिन अब प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र देश बचाउन लागि पर्ने सबैलाई प्रधानमन्त्री बनाउन तयार रहेको बताउनु भएको छ। आइतबार महोत्तरीको गौशालामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले जनताले पाएको अधिकार खुसिनबाट जोगाउनु पर्ने बताउँदै यस्तो भन्नुभएको हो। उहाँले भन्नुभयो, हामीले त्याग गरेर भए पनि देश बचाउने, त्याग गरेर भए पनि शान्ति बचाउने, त्याग गरेर भए पनि संविधान कार्यान्वयनतिर लैजाने, बरु कतिलाई प्रधानमन्त्री बनाउनु पर्छ, म जतिलाई बनाउन पनि तयार, संविधान भाँडिनु भएन, जनताले पाएको अधिकार खुसिनु भएन भनेर लडिराखेका छौं। अहिले पनि हामी लडाईमै छौं। आगामी निर्वाचन माओवादीका लागि सामान्य नहुने पनि प्रचण्डले बताएका छन्। उहाँका अनुसार अन्य दललाई यो निर्वाचन सामान्य होला, तर माओवादीलाई सामान्य होइन। दर्शकबिन अब बाघ आक्रमणको प्रसंग। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 9 बादर झुलाका 39 वर्षीय सुरेश विक रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनु भएको छ। भरतपुर महानगरपालिका 23 स्थित सो निकुञ्जको दोभान मध्यवर्ती सामुदायिक वनमा आइतबार साँझ विकलाई बाघले आक्रमण गरेको थियो। आफन्तको घरमा बस्दै आएका उनलाई घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी तिवारीले बताएका छन्। बाघको आक्रमणबाट विकको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। विकको शव नजिकैको हरियाली सामुदायिक वनमा भेटिएको निकुञ्जले बताएको हो। दर्शकबिन अब जितु नेपालको प्रसंग।
हास्य कलाकार जितु नेपालले टेलिभिजन कमेडी शो मुन्द्रेको कमेडी क्लब छिट्टै आउने बताएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस विषयमा जानकारी दिएका हुन्। फोन मेसेज र सामाजिक सञ्जाल मार्फत मुन्द्रेको कमेडी क्लब कहिले आउँछ भन्ने प्रश्नको हरेक पल सामना गर्दै आएका उनले चाँडै शो ल्याउने तयारीमा आफू रहेको समेत जानकारी दिएका छन्। आउँछ हजुर आउँछ, अब चाँडै नै आउँछ, उनले पोस्टमा अगाडि लेखेका छन्। फरक विषयवस्तु, नयाँ सदस्यहरू र नयाँ सेटमा मुन्द्रेको कमेडी क्लब आउँछ। आफू चाँडै कार्यक्रमको तयारीमा रहेको जानकारी दिएका उनले अगाडि थपे हामी यसको तयारीमै छौँ, चाँडै नै नयाँ प्रोमो सहित जानकारी दिनेछौँ। उनले मुन्द्रेको कमेडी क्लबको बारेमा चासो दिनेलाई धन्यवाद समेत भनेका छन्। दर्शकबिन अब जनकपुर रेल भरि भराउ यस सम्बन्धी प्रसङ्ग। जयनगर कुर्ता रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीय उत्साहित भएका छन्। भारतको नयाँ दिल्लीबाट शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले रेल सेवाको शुभारम्भ गर्नुभएको थियो। आइतबार बिहान 8:30 हिँडेको रेल जनकपुर स्टेशनमा झण्डै 10:15 आइपुगेको थियो। पहिलो दिन जयनगरबाट कुर्ता र कुर्तासम्मबाट जयनगरसम्म पुगेको रेलमा साधारण र एसी दुवैतर्फ यात्रु भरि भराउ आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ। निर्धारित समय तालिका अनुसार नै नियमित रेल चलाउन थालेको उनले बताएका छन्। उनका अनुसार दिनको 2 पटक आउने र 2 पटक जाने गरी समय तालिका निर्धारण गरिएको छ। जयनगरबाट 8:30 र 3 बजे छुट्नेछ भने कुर्ताबाट 10:30 र 5:15 अर्को रेल छुट्ने उनले जानकारी दिएका छन्। लामो समयदेखि रेल चल्ने सुने पनि थन्किएको रेल देख्दै आएका धनुषावासी नियमित सञ्चालन रेल देखेर दङ्ग भएका छन्। स्थानीय युवा सञ्जय झा रेल नियमित रूपमा चल्न थाल्दा अबको केही वर्षमा नै जनकपुर र आसपासका ठाउँको अवस्था बदलिने आशा व्यक्त गर्नुभयो। दर्शकबिन अब आर्थिक सङ्कटमा यस सम्बन्धी प्रसङ्ग। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। दैनिक उपभोग्य वस्तुको समेत अभाव भएपछि चर्किएको प्रदर्शन रोक्न कर्फ्यू आदेश जारी भएको समयमा सबै मन्त्रीहरूले राजीनामा दिएको बीबीसीले बताएको छ। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका छन्। राजीनामा दिनेमा प्रधानमन्त्रीका छोरा पनि रहेका छन्। प्रधानमन्त्री महिन्दा राजापाक्ष र उहाँका दाइ राष्ट्रपति गोटाबये राजापाक्षले भने राजीनामा गरेका छैनन्। श्रीलङ्का सन् 1948मा स्वतन्त्र भए यताकै खराब आर्थिक सङ्कटसँग जुझिरहेको छ। विदेशी मुद्राको अभावले इन्धन आयातको भुक्तानी गर्न नसक्दा यसको असर परेको हो। कम्तीमा 12 घण्टा लोडसेडिङसँगै खाद्यान्न र औषधिको पनि अभाव रहेको छ। श्रीलङ्कामा अहिले मानिसहरूलाई सार्वजनिक सडक, पार्क, रेल वा सम्बन्धित तटमा लिखित अनुमति बिना जान रोक लगाइएको छ। दर्शकबिन अब सिसडोलको प्रसङ्ग। 4 दिनदेखि फोहोर नउठाउँदा काठमाडौँ उपत्यकामा दुर्गन्ध फैलन थालेको छ। पासाङ लामो राजमार्ग कालोपत्री गर्न माग गर्दै स्थानीयवासीले गरेको अवरोधका कारण फोहोरका गाडी सिसडोलमा जान नसक्दा काठमाडौँ उपत्यकाको फोहोर उठान नसकिएको काठमाडौँ महानगरपालिकाले बताएको छ। सिसडोल पुग्ने सडकमा भएको अवरोधको कारण शुक्रबारदेखि नै काठमाडौँको फोहोर उठ्न सकिरहेको छैन। यसअघि मङ्सिर र फागुनमा पनि सिसडोलका बासिन्दाले अवरोध गर्दा काठमाडौँमा लामो समय फोहोर थुप्रिएको थियो। सडक तत्कालै कालोपत्री गर्ने सहमति भएपछि अवरोध हटेको भए पनि कालोपत्री गर्ने काम सुरु नभएको भन्दै स्थानीयले फेरि अवरोध गरेका हुन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फोखबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।